नमस्कार। घर परिवार र समाजमा माया, आत्मीयता र निकटताको साइनो सम्बन्ध हुनेहरू यहाँबाट सानो समस्या भएसँगै न्याय अन्यायको निसाब खोज्न न्यायालय पुग्छन्। न्यायालयमा बस्नेहरूले न्यायिक मनबाट समस्या र अन्यायमा परेकाहरूलाई न्याय दिन्छन् र बदमाशहरूलाई कानुनी कारबाही गराउँछन् भन्ने विश्वास डगमगाउँदै गर्दा न्यायमूर्ति अर्थात् न्यायाधीशबारे केही कुरा भन्नै पर्ने भएको छ। हिजो न्यायाधीश वा प्रधान न्यायाधीश न्यायिक मनका हुन्थे। अधिवक्ता, कानुन व्यवसायीहरू पनि पीडितलाई जिताउन इमान्दार प्रयास गर्थे। तर अहिले जमाना फेरिएको छ। न्याय अन्यायको होइन, नाफा घाटाको जमाना। यहाँ बदमाशहरूको अघिपछि सयौं वरिष्ठ दाबी गर्ने अधिवक्ताहरू अन्यायमा पर्नेसँग केही मात्र। किनकि शक्ति र पहुँच अनि पैसाको दुरुपयोग गर्नेहरूले नै सबैभन्दा बढी अन्याय गरेका उदाहरण अनगिन्ती छन्। इँटा भट्टामा जिउँदै मानिस जलाउनेहरू पनि पैसावाल र शक्ति पहुँच भएका नै थिए। सार्वजनिक जग्गा व्यक्तिको नाममा गराउनेदेखि लागु औषध तस्कर छुटाउने, नक्कली अन्तशुल्क स्टिकर आयात गर्नेलाई संरक्षण गर्ने, करोडौं बख्यौता नतिर्नेलाई क्यासिनो सञ्चालनको अनुमति दिने काम पनि न्यायालयबाटै भयो। एन्सेलको सेयर किनबेचको लाभ कर तिर्न नपर्ने गरी गरिएको फैसलाले समेत न्यायालय र न्यायाधीशको न्यायिक मनमाथि प्रश्न उठायो। हो, पछिल्लो समय श्रीमती हत्याकाण्डको सजाय भुक्तान गरिरहेका रञ्जन कोइरालाको सजायमा सहुलियत दिने दयावान मनले झनै न्यायालयको तराजुलाई अस्थिर बनाइदिएको छ। हुन त न्यायालयको नेतृत्व अर्थात् प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर केसीको इजलासले जन्मकैदको सजाय पाएका व्यक्तिलाई अन्याय भयो भन्दै सजायमा सहुलियत दिएको छ। न्यायिक मन र नियत फरक फरक पाटो हो। कमाउने नियतले न्यायिक मनलाई मार्यो वा कुनै आमुक शक्ति वा पहुँच न्यायालयमा प्रभाव जमायो। यसको लेखाजोखा गरौँ। अदालतको मानहानि गर्ने मन पटक्कै छैन। राजनीतिक भागभण्डाको हिसाब खोज्ने संस्कारले त खोइ स्वतन्त्र न्यायालय र निष्पक्ष न्यायको परिकल्पना बेकार होला जस्तो छ। आउनु सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म पुण्य प्रसाद धमला। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी सरकारले लकडाउन अन्त्यको घोषणा गरिसके जताततै बढेको भिडभाड र भौतिक दूरी तथा स्वास्थ्य सावधानीमा व्यवस्था बढ्न सक्ने जोखिम बारेको रिपोर्ट, मोरङको सुन्दर हरैँचा नगरपालिकामा ज्येष्ठ नागरिक भवन निर्माणमा भएको आर्थिक अनियमितता बारेको सामग्री, सुनसरीको इटरी उपमहानगरपालिकामा गरिएको स्थलगत खबर अनुगमन र इलामको मैनाचुलीका स्थानीयले शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका आधारभूत सेवा नै नपाएको भन्दै गरेको गुनासोसहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै गुनासो वा समस्या छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय। चैत 11 गतेबाट कोरोना रोकथामका लागि भन्दै अकस्मात लकडाउन घोषणा भयो। कतिपयले ठिक समयमा ठिक निर्णय भन्दै केहीले हतारो भयो भने अहिले उसै गरी कोरोनाको त्रासदी कायमै रहँदा लकडाउन खुल्ला भएको घोषणा गरिएको छ। लकडाउन हटेसँगै कोरोना नै हटे जसरी जताततै देखिएको भिडभाड र स्वास्थ्य सावधानीको व्यवस्थाले बढाउन सक्ने जोखिमबारे हाम्रो टिमले तयार पारेको यो रिपोर्ट हेरौँ। 3 महिना सुनसान बनेका काठमाडौँ उपत्यकाका सडकमा सवारी साधनको चाप वात्तै बढेको छ। सरकारले लकडाउन हटाएको घोषणा गरेसँगै काठमाडौँ उपत्यकामा आवत जावत बढेको हो। सबै यातायात व्यवसायीले बिहिबारदेखि यातायात सञ्चालन गर्ने निर्णय गरे। निजी सवारी साधनको जोर बिजोर प्रणाली समेत हटेका कारण विगतमा जस्तै काठमाडौँ उपत्यकामा जाम सुरु मात्रै भएको छैन, बजारमा पनि निकै चहल पहल बाक्लिएको छ। कालीमाटी, कोटेश्वर, जडीबुटी, बानेश्वर, त्रिपुरेश्वर लगायतका क्षेत्रहरूमा सवारी साधनको चाप हुँदा उपत्यकाका व्यापारिक केन्द्रहरूमा सर्वसाधारणको घुइँचो लागेको छ। ट्राफिक प्रहरीलाई पनि यातायात सञ्चालनका लागि सहजता बनाउनका लागि दौडधुप देखिन्छ।
चैत 11बाट सुरु भएको लकडाउन 120 दिनपछि अर्थात् मङ्गलबार रातिबाट सरकारले अन्त्य भएको घोषणा गरेको थियो। जसरी सरकारले नेपालमा 2 जनामा कोरोना भाइरस संक्रमण देखिने बित्तिकै कसैसँग सल्लाह वा छलफल नै नगरी लकडाउन सुरु गर्यो, त्यसरी नै संक्रमित संख्या 19,000 नजिक पुग्दा लकडाउन अब खुल्ला भएको जानकारी गरायो। यो लकडाउनले हामीलाई धेरै मनोवैज्ञानिक त्रास पनि दियो र अर्को प्रकारले हामीलाई धेरै कुराको लागि बहानाबाजी पनि भयो। यो कुरा चाहिँ अब नहोस्, तर त्यो भनेर हामीलाई स्वास्थ्य सुरक्षाको जोखिम छैन, सङ्क्रमणको जोखिम छैन भन्ने कुरा चाहिँ होइन। त्यो चाहिँ हामीले कायमै राख्नुपर्छ। तर हामी सबैले आफ्ना सचेतनाहरू, हामीले जनस्वास्थ्य सम्बन्धी हाम्रा आफ्ना सुरक्षाका उपायहरू त फेरि पनि गर्नु नै पर्छ। बन्दाबन्दी अर्थात् लकडाउन खुला भएसँगै काठमाडौँ उपत्यका मात्रै होइन, सहर बजारमा विभिन्न बाहनामा भिडभाड हुने क्रम पनि बढ्दो छ। सडक, सपिङ मल, होटल, रेस्टुरेन्ट र ससाना भट्टीमा समेत अनियन्त्रित रूपमा भिडभाड बढ्न थालेको छ। 25 जना भन्दा बढी मानिस जम्मा हुन नपाइने सरकारले निर्णय गरे पनि स्वास्थ्य सतर्कता नअपनाएरै मानिसहरू जम्मा हुन थालेका छन्। भिडभाडमा भौतिक दूरी र सुरक्षाका विधि समेत अवलम्बन नगरिँदा कोरोनाको संक्रमण भयावह हुने भन्दै सावधानी अपनाउन चिकित्सकले बारम्बार सल्लाह दिइरहेका छन्। दोस्रो केस देखिएर लकडाउन सुरु भएको थियो भने करिब 18,000 सङ्क्रमित हुने बेलामा चाहिँ लकडाउन चाहिँ अन्त्य भएको छ। यसबाट पनि हामीले के बुझ्नुपर्छ भने लकडाउन पहिलेभन्दा धेरै जोखिम चाहिँ बढेको छ। त्यो हुँदाखेरि चाहिँ सरकारले चाहिँ लकडाउन अन्त्य गर्नुका पनि केही बाध्यताहरू छन्। जस्तो चाहिँ सरकारले लकडाउन कायम राख्दाखेरि विभिन्न क्षेत्रलाई राहत दिनुपर्ने हुन्छ, विभिन्न छुटहरू गर्नुपर्ने हुन्छ र त्यो चाहिँ गर्न नसक्ने अवस्था आएकोले चाहिँ सरकारले अन्त्य भन्ने शब्दको चाहिँ प्रयोग गरेको। तर लकडाउन अन्त्य चाहिँ भएको छैन, किनभने अहिले पनि स्कुलहरू, पार्टीहरूदेखि लिएर विभिन्न किसिमको चाहिँ क्लबहरू, खेलकुदहरू सबै कुराहरू चाहिँ ती चाहिँ खुलेका छैनन्। भनेपछि लकडाउन अहिले पनि हाम्रो चाहिँ हामीले खुकुलो हो भनेर बुझौँ, अन्त्य भनेर चाहिँ नबुझौँ। र नेपालको सन्दर्भमा अहिले धेरै जोखिम छन्। जस्तो पहिलो कुरा चाहिँ लकडाउन अन्त्य गर्ने कि नगर्ने भनेर सरकारले पूर्व तयारी गर्नुपर्ने थियो। जस्तो काठमाडौँमा चाहिँ 40 लाख जनसङ्ख्या छ भने यहाँको 2% भनेको 80,000 को विभिन्न ठाउँमा विभिन्न पेसा, विभिन्न वर्ग, विभिन्न क्षेत्रका व्यक्तिहरूको जाँच गर्नुपर्थ्यो, PCR टेस्ट गरेर हेर्नुपर्थ्यो। त्यसपछि हामी कहाँ कति मात्रामा चाहिँ सङ्क्रमण छ भन्ने कुरो थाहा हुन्थ्यो। त्यस्तै भ्याली बाहिरको कुरा गर्ने भने खास गरी बोर्डर सीमाना जोडिएका जिल्लाहरूमा टेस्ट गर्नुपर्थ्यो र गाउँहरूमा चाहिँ सङ्क्रमित जुन पहिले बढी थिए ती गाउँहरूमा चाहिँ टेस्ट गर्नुपर्ने थियो। ती टेस्ट गरेर त्यो टेस्टको आधारमा सरकारले कुनै जिल्लालाई, कुनै गाउँपालिकालाई अथवा कुनै टोललाई त्यसरी सिल गरेर बाँकी भागमा चाहिँ आर्थिक गतिविधि सञ्चालन गर्दाखेरि जनतालाई एउटा ढुक्क हुने किसिमको वातावरण हुन्थ्यो। त्यो हुँदा सरकारले चाहिँ पर्याप्त मात्रामा टेस्ट बढाउनुपर्छ, अन्यथा हामी जोखिममा हुन्छौँ। अर्को कुरा के छ भने जस्तो हामीले हेर्नुपर्ने भारतमा सङ्क्रमितको सङ्ख्या निकै बढेको छ र खास गरी चाहिँ नेपालसँग जोडिएका बिहार, युपी र पश्चिम बङ्गालमा त्यहाँका विभिन्न जिल्लामा अहिले पनि लकडाउन छ। र यदि हामीले सिमानामा ख्याल गरेनौँ भने, हामीले चाहिँ सिमानामा 24 घन्टा चाहिँ गस्ती गरेनौँ भने अवैध बाटोहरूबाट, खेतबाट, बारीबाट, गाउँबाट, जङ्गलबाट चाहिँ धेरै भारतीयहरू सुरक्षाको लागि नेपालमा आउने खतरा चाहिँ त्यतिकै बढी छ। त्यस्तै भारतमा जुन रहेका नेपालीहरू हुनुहुन्छ अथवा चाहिँ अरू देशमा भएका हुनुहुन्छ, उहाँहरू आफ्नो देशमा चाहिँ आउन पाउनुहुन्छ, उहाँहरू पनि आउँदै हुनुहुन्छ। त्यसको लागि पनि हामीले चाहिँ पर्याप्त मात्रामा क्वारेन्टिन र टेस्टको चाहिँ दायरा चाहिँ बढाउनु पर्ने देखिन्छ। व्यक्तिबीच भौतिक दूरी कायम हुन नसक्दा कोरोना भाइरसको जोखिम बढ्ने सम्भावना देखिएको छ। बिस्तारै देशैभर बजार क्षेत्र पुरानै अवस्थामा फर्किन थाल्दा न मुखमा मास्क हुन्छ न त कोरोनाको त्रास नै देखिन्छ। चोक चोकमा त मानिसहरूको ठेलमठेल गरेर हिँड्न थालेका दृश्य थुप्रै देखिन्छन्। अझ सरकारले त कोरोना परीक्षणको दायरा नै वात्तै घटाएको छ। असार 15बाट परीक्षणको दायरा बढाएर प्रत्येक दिन 10 देखि 15,000 स्वाब परीक्षण गर्ने घोषणा गरेको सरकारले बरु असार 15 पछि उल्टै मुस्किलले 3-4 हजार परीक्षण गरिरहेको छ।
संक्रमित क्षेत्रबाट काठमाडौँ भित्रिएकामा कोरोना पहिचान भइरहँदा स्थानीय संक्रमण पनि छिटपुट रूपमा देखिएका छन्। काठमाडौँका केही ढलमै कोरोना पहिचान हुँदा समुदाय स्तरमै विस्तार गरेको आकलन पनि गरियो, तर परीक्षणको दायरा बढाएर संक्रमणको वास्तविक अवस्था पत्ता लगाउनु पर्ने सरकार उल्टै जनतामा बढ्दै गरेको कोरोनाको त्रासदी हटाउन लकडाउन पूर्ण रूपमा खोलेको घोषणा गरिरहेको छ। यति बेला सरकारी कार्यालय, उद्योग धन्दा, ठुला तथा साना पसल, निर्माण क्षेत्र, बैंक तथा वित्तीय संस्था, भाट भटेनी सुपरमार्केट लगायत खोलिएको छ। विभिन्न बाहनामा हरेक दिन जसो दूरी नै कायम नभई आन्दोलन समेत भइरहेका छन्। जनजीवनलाई सहज पार्न सरकारले बन्दाबन्दी केही खुकुलो गरेको मात्रै भनिँदै गर्दा आम सर्वसाधारण स्वतन्त्र भएका छन्। सडकमा देखिएका सवारी साधन र मानिसको चहल पहलले कोभिड-19 को संक्रमणको त्रास बिर्साइदिएको मात्रै छैन, थप जोखिम बढ्ने संकेततर्फ सरकारको समेत ध्यान गएको छैन। त्यति उचित लागेन मेरो लागि चाहिँ। यो तपाईँको झन कोरोना अरू देशमा बढिराखेको बेला नेपालमा लकडाउन खोल्न उचित होइन। बरु केही सहज तरिकाले अलिक अति आवश्यक बाहेक यसरी खोल्न राम्रो होइन लकडाउन। यो जनताको माग हो जस्तो लागेन लकडाउन खोल्नुमा चाहिँ। अब यसमा मेरो विचार त उचित थिएन, किनभने अब छिमेकी मुलुक भारतमा चाहिँ कोरोना भाइरस चाहिँ भत्तै बढेको छ। तर यो लकडाउन चाहिँ मेरो विचारमा यो जुन सुरुमा गर्यो नि, त्यो पहिला लकडाउन गरेर चाहिँ अहिले खुकुलो गरेको भए केही राम्रो हुन्थ्यो। तर यो खुकुलो गर्नु र खोल्नुमा केही अर्थ चाहिँ मेरो लागि लाग्दैन। र हिजो लकडाउन जुन भयो त्यो माथिल्लो वर्गलाई चाहिँ त्यो लकडाउनको केही अर्थ भएन। उनीहरूको दैनिक अब कार बङ्गला मन्त्रीहरूको ओर्दोको छ। तल्लो वर्ग ज्याला मजदुरी गर्नेलाई चाहिँ हिजो पनि असहजै थियो, अहिले पनि असहजै छ। र गाडी चल्यो भन्नुको मात्र गाडीको भाडा डबल तेबर लिएको छ। म भर्खर चढेर आउँदैछु। विचारमा चाहिँ अहिलेसम्म लकडाउनले गरेर जनजीवन अस्तव्यस्त भएको थियो। खोलेको पनि मलाई ठिकै लाग्छ, किनभने तर आफूले सेफ्टी अपनायो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ कि। अब लकडाउन खोलो भनेर जथाभावी गर्ने होइन, हामीले नि मास्क लगाउने, सेनिटाइजर लगाएर हिँड्ने, अनि यो आफ्नो लागि आफै सेफ्टी गर्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। हुन त स्वास्थ्य विज्ञको रूपमा रहेका डाक्टर भोला रिजालले सरकारलाई बारम्बार सुझाव दिँदै कोरोना परीक्षणको दायरा घटाएको भन्दै बैठकमा नै नजाने घोषणा समेत गरेका थिए। रिजालको भनाइबाट प्रष्ट देखिन्छ सरकारले विज्ञको सुझाव भन्दा पनि आफ्नो स्व विवेकले काम गरिरहेको छ, जसका कारण थप जोखिम बढाइरहेको छ। आम नागरिकमा परेको मनोवैज्ञानिक त्रास कम गर्न लकडाउन खुला गरेको भनिँदै गर्दा शैक्षिक संस्था, धार्मिक तथा सामाजिक स्थलहरू, ट्युसन सेन्टर, सिनेमा हल, डान्स बार, सैलुन, ब्युटी पार्लर, स्विमिङ पुल लगायतका क्षेत्र भने बन्द नै छन्। आन्तरिक तथा बाह्य हवाई उडान मात्रै होइन, लामो दूरीका यातायात पनि ठप्पै छन्। यी दर्जन बढी क्षेत्रमा सञ्चालनको प्रतिबन्ध लगाए पनि अन्य क्षेत्रको भिडभाड थेक्नै नसक्ने गरी बढिरहेको छ। अब नागरिक आफै कोरोना संक्रमणको जोखिमबाट बस्न तदारुकता देखाउँ, 2 मिटर दूरी कायम गरौँ, कतै निस्किँदा अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ, साबुन पानीले बारम्बार हात धुँ, हात नाक मुखमा नलैजाउँ, सेनिटाइजरको प्रयोग गरौँ, कार्यस्थलमा जमघट नगरौँ। व्यवस्थित तरिकाले मास्क लगाउँदा संक्रमणको जोखिम कम हुने विश्व स्वास्थ्य सङ्गठनले नै बताइरहँदा सहर बजारमा कतिपय मानिस मास्क बिना नै हिँडडुल गरिरहेका छन्। तसर्थ नेपालमा कोरोना नियन्त्रण भएर लकडाउन पूर्ण रूपमा खोलेको नभई संक्रमण हुँदै लकडाउन केही खुकुलो बनाइएको अर्थमा बुझ्नुपर्ने चिकित्सकहरू बताउँछन्। घर, बजार, काम गर्ने कार्यालयदेखि सार्वजनिक यातायात जताततै कोरोनाको जोखिम रहेकोले विगत भन्दा थप सचेत र सजग बनौँ, भौतिक दूरी कायम गर्ने बानीको विकास गरौँ, जनस्वास्थ्यमाथि गम्भीर नबन्ने सरकारको मुख ताक्ने होइन। अब तपाईँ हामी हरेक व्यक्ति सचेत बनौँ,
तपाईँ हामी सतर्क भएनौँ भने कोरोनाकै कारण ठुलो जनधनको क्षति हुन सक्छ। सचेत भएर आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। देखिहाल्नुभयो, बजार र अर्थतन्त्र चलायमान गराएर रोगसँगै भोकको जोखिम कम गर्नु स्वाभाविक भए पनि कोरोना नै हटे जसरी बढिरहेको व्यवस्थाले बढाउन सक्ने जोखिमतर्फ राज्य र आम नागरिक चनाखो बन्नुपर्छ। हाम्रो चिन्ता बस यतिका लागि हो, अहिलेको व्यवस्थाले भोलि कोरोना महामारी फैलिएर ठुलो जनधनको क्षति नहोस्। अब कार्यक्रमको अर्को विषय, 3 तहको सरकार मार्फत गाउँ गाउँमा सिंहदरबार पुर्याएको दाबी राजनीतिज्ञहरूले खुबै गरे, तर गाउँ गाउँमा पुगेको सिंहदरबारले सुविधाभन्दा अनियमितता बढाएको भन्दै चौतर्फी आलोचना भइरहेको छ। मोरङको सुन्दर हरैँचा नगरपालिका वडा नम्बर 3 मा बन्दै गरेको ज्येष्ठ नागरिक भवन निर्माणमा समेत अनियमितता भएको भन्दै विरोध भइरहेको छ। जिल्ला सहकर्मी कुमार खड्काले पठाएको यो रिपोर्ट हेरौँ। दृश्यमा देखिएको यो भवन सुन्दर हरैँचा नगरपालिका वडा नम्बर 3 को वडा कार्यालय अगाडि बनेको ज्येष्ठ नागरिक भवन हो। सङ्घीय सरकारको बजेटमा निर्माण भएको ज्येष्ठ नागरिक भवनमा ठूलो आर्थिक अनियमितता भएको पाइएको छ। ज्येष्ठ नागरिकको आश्रय स्थलका रूपमा विकास गर्ने गरी सङ्घको बजेटमा स्थानीय नगरपालिकाले लगाएको ठेक्का विवादित बन्दै गर्दा स्टेटमेन्ट फाइल नै लुकाएर नगरपालिकाका कर्मचारीले अनियमितताको आशंकालाई थप पुष्टि गरिदिएका छन्। नगरपालिकाले गत चैत 20 गते टेन्डर आह्वान गरी सुनसरी दुहबीको सावाना निर्माण सेवालाई ठेक्का दिएसँगै यो ठेक्का विवादित भएको थियो। 27,85,887 रुपियाँको ठेक्का सम्झौतामा निर्माण भएको भवन यस्तो छ। नमस्कार दर्शकबिन, यतिखेर हामी सुन्दर हरैँचा नगरपालिका वडा नम्बर 3 गछिया मोरङमा आएका छौँ। यो हामी पछाडि दृश्यमा देखिरहेका छौँ एउटा भवन जुन चाहिँ यहाँका ज्येष्ठ नागरिकहरूका लागि सुन्दर हरैँचा नगरपालिकाले ठेक्का सम्झौता गरी बनाएको भवन हो। तर यसको लागत भने अत्याधिक रहेको छ। हामीले यहाँका जनगुनासो अनुसार यो भवनमा चाहिँ चरम लापरवाही भयो अथवा यहाँ चाहिँ आर्थिक हिनामिना भयो जुन भन्ने गुनासो हामीलाई आएको कारणले हामी यहाँ आएका छौँ। अब हामी तपाईँलाई यो भवनभित्र के छ भन्ने कुरा देखाउँछौँ। भवन निर्माणमा कर्मचारीले प्राविधिक लापरवाही गरेको, ठेकेदार र नगरको अनुगमन टोलीले नै मिलेमतोमा आर्थिक चलखेल गरेको भन्दै स्थानीयले विरोध गरिरहेका छन्। स्थानीय ज्येष्ठ नागरिकहरू नै आफूहरूका लागि बनाएको भवनमा 28 लाख कुनै पनि हालतमा खर्च नहुने भन्दै ठूलो अनियमितता भएको भवन प्रयोग नगर्ने जिकिर गरिरहेका छन्। झ्यापै पैसा गयो त राम्रै हुनुपर्ने 28 लाखको घर त भन्ने मेरो पनि बुढोपाकाको हकबाट बस्ने घर त हो, तर कहाँ पैसा कता डुप्लिकेटबाट गयो त। त्यो नगरपालिकासँग जसले समन्वय गरेर टेन्डरको कारोबार गरेर उसैले घोटाला गरे। टेन्डर जसले गर्यो उसैले गर्यो, अरूले गरेन। यहाँनिर आर्थिक चलखेल भयो भन्ने तपाईँहरूको हामीलाई स्पष्ट छ, सबैलाई छ। इन्जिनियर ओभरसियरदेखि सबैसँग घोटाला भएको पुष्टि हुन्छ यसमा हामीले जिम्मा लिने हामी चाहिँ छैनौँ। हाम्रो ज्येष्ठ नागरिक जिम्मा लिँदैन। यहाँ ज्येष्ठ नागरिकको नाम लेख्न मैले दिन्न भनेको छु। यो भवन सुरु हुँदाखेरि पनि वडा सचिव पनि हुनुहुन्छ। होइन, यो यस्तो बन्छ त, यही हो त 28 लाखको 27 लाखको भवन यही हो त। चित्त बुझ्दो भएन हामीलाई। ज्येष्ठ नागरिक मलाई मात्रै होइन, 3 नम्बर वडाका ज्येष्ठ नागरिक कसैको पनि यहाँ अहिलेसम्म यहाँ पाइलो परेको छैन। सुन्दर हरैँचा नगरपालिकामा पछिल्लो समय विकास निर्माणका काममा अनियमितता भएको भन्दै गुनासो र उजुरीहरू बढ्न थालेका छन्। स्थानीय लक्ष्मी नारायण मन्दिरको जग्गामा निर्माण सम्पन्न भइसकेको भवनमा आर्थिक अनियमितता आएको गुनासो आएपछि बुधबार मात्रै नगरपालिकाका लेखा अधिकृत, इन्जिनियर, जनप्रतिनिधि र सञ्चारकर्मीको टोलीले स्थलगत अनुगमन गरेको थियो। लेखा अधिकृतले सम्झौता अनुसार काम नभएको भन्दै भुक्तानी रकम रोक्ने बताएपछि भवन निर्माणमा आर्थिक चलखेल भएको पुष्टि भएको छ। यतिको भवन बनाउन 28 लाख रुपियाँ पैसा लाग्दैन भन्ने लाग्छ। यति उति पैसा भन्ने भन्दा पनि हामीले तुलनात्मक रूपमा हेर्ने हो भने यो 12-15 लाख रुपियाँ भन्दा बढी वा 18 लाख होला, त्योभन्दा बढी हुन्छ जस्तो लाग्दैन। तर प्राविधिकको अब यहाँ अरू के छ इस्टिमेटमा त्यो कुराहरू चाहिँ जानकारी छैन हामीलाई। नगरपालिकाका ओभरसियर अम्बिका गुरागाईले तयार पारेको भवन निर्माणको एस्टिमेटदेखि आर्थिक चलखेल सुरु भएको कतिपय स्थानीयको आरोप छ। नगरपालिकाका इन्जिनियर नै सम्झौता अनुसार भवन निर्माण नभएको स्वीकार गरिरहेका छन्। यो पनि सुनौ। फुल यो पेमेन्टको दौरानमा छ। अब यसको मूल्याङ्कन चाहिँ तपाईँको 24 लाखको भएको छ होइन। यो भवनकै मूल्याङ्कन अहिले 24 लाखको भएको।
24 लाखको भएको छ। अब यसमा चाहिँ रनिङमा छ, यो काम चाहिँ सिद्धिएको छैन। अझ नगरको योजना अनुगमनको जिम्मेवारी पाएको टिमले समेत हचुवाका भरमा रकम निकासाका लागि सिफारिस गरेको पाइएको छ। नगरपालिकाकी उपप्रमुखले फाइल राम्ररी अध्ययन नगरेको, भुक्तानी इस्टिमेट आएपछि आफूले गहिरिएर अध्ययन गर्ने भन्दै दिएको यो गैर जिम्मेवार जवाफ पनि एकपटक सुनौ। अब सायद अब पछि अब जति अब एउटा टेन्डर प्रक्रिया, ठेका प्रक्रिया अथवा उपभोक्ता प्रक्रियाबाट चाहिँ अब गरेको पनि असार मसन्तसम्ममा गरिसकेन भने जति काम हुन्छ त्यसको काम भएको मात्रै अब रकम प्राप्त गर्ने हो। र हामीले पनि अब त्यहाँ हेर्न चाहिँ गयो, हेर्दाखेरि चाहिँ अनि होइन यो कतिमा हो यो भन्दाखेरि अब यति चाहिँ अब यो 28 लाखको कुरोमा चाहिँ अलिकति हामीलाई पनि अब प्राविधिक इस्टिमेट गरेर अब त्यो हामीले फाइलहरू सबै अब त्यो केलाएर चाहिँ हेरिरहेको अवस्था छैन। अनुगमन समितिकै सिफारिसमा लेखामा भुक्तानीका लागि करिब 20-21 लाखको चेक दाखिला भइसकेको छ। काम गर्नका लागि के विषयमा सम्झौता भएको थियो भनेर नगरमा इस्टिमेट माग गर्दा कर्मचारीले 3 घण्टासम्म विभिन्न शाखामा घुमाएर इस्टिमेट नै लुकाएका थिए। जसले ठेका लिए र त्यो भवनको निर्माण गरे उहाँसँग पनि हामीले टेलिफोन सम्पर्कमा बुझ्दाखेरि उहाँले हामीलाई भवन बनाउने र त्यसमा जिप्सन लाउने मात्रै आफ्नो काम भएको र अहिलेसम्म आफूले 20 लाखसम्मको लगभग काम गरिसकेको, अन्य काम गर्न बाँकी रहेको र आर्थिक वर्ष पनि सकिएको हामीलाई जानकारी दिनुभएको छ। र हामीले त्यही कामको फाइल चाहिँ यहाँ आएर यहाँका कर्मचारी, सम्बन्धित कर्मचारीहरूसँग माग्दा उहाँहरूले आलेटाले गर्नुभयो। यसको अर्थ हामीले त्यो भवन त्यहाँ आएको जनगुनासो र त्यहाँ आर्थिक अनियमितता भएको प्रष्ट हामी अनुमान लाउन सक्छौँ। नगर प्रमुख सम्पर्कमा आउनै नचाहने अनि उपप्रमुख सम्झौता र इस्टिमेटको विवरण खोज्दा भाग्ने यो व्यवस्थाले 28 लाखको ज्येष्ठ नागरिक भवनमा जनप्रतिनिधि सहितको मिलेमतमा ठूलो आर्थिक चलखेल भएको छ भन्ने आशंकालाई सत्यको नजिक पुर्याइदिएको छ। अझ सुन्दर हरैचा नगरपालिकाले अघिल्लो वर्ष मात्र 3 लाख रुपैयाँको लागतमा निर्माण गरेको अर्को भवनलाई समेत अलपत्र बनाएको छ। सम्झौताको स्टेटमेन्ट लुकाएको तथ्यले नै अनियमितताको आरोपमा सत्यता छ भन्ने आफै पुष्टि गरेको छ। अनियमिततामा संलग्नमाथि छानबिन र कारबाही होस्, जनताको सेवा गर्छु भन्दै मौका दिनुहोस्, सेवाका लागि भनेर स्थानीय तहमा पुगेका जनप्रतिनिधि बेइमान नबनुन्, हामी सबैको चाहना यति। अब एकैछिन विश्रामपछि सुनसरीको इटरी उपमहानगरपालिकामा गरिएको स्थलगत खबर अनुगमन र इलामको मैनाचुलीका स्थानीयले आधारभूत सेवा नै नपाएको भन्दै गरेको गुनासो सहित उपस्थित हुनेछौँ, हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले कार्यक्रम अघि सरकारी कार्यालय लगायत जनताको सेवामा क्रियाशील विभिन्न स्थानमा पुगेर खबर अनुगमन गर्दै वास्तविकता देखाउने गरेका छौँ। आज हामी सुनसरीको इटरी उपमहानगरपालिकामा पुग्दा के देखियो त? जिल्ला सहकर्मी विकल रेग्मीले गरेको स्थलगत खबर अनुगमन अबका क्रममा। दर्शकबिन, यतिखेर हामी इटरी उपमहानगरपालिकाको कार्यालय परिसरभित्र प्रवेश गरिसकेका छौँ। इटरी उपमहानगरपालिकाको कार्यालयभित्र प्रवेश गरिसके पछाडि यहाँको अवस्था के छ? लकडाउन खुलिसके पछाडि कर्मचारीहरू समयमा आएका छन् कि छैनन्, उनीहरूले काम गरिरहेका छन् कि छैनन्, सामाजिक दूरी कायम गरेका छन् कि छैनन्, सावधानी अपनाएका छन् कि छैनन्, सेवाग्राहीहरूले कतिको काममा चाहिँ सुविधा पाएका छन् भन्ने विषयमा आज हामी विशेष रूपमा चाहिँ यस कार्यालयमा खबर अनुगमन गर्न आइपुगेका छौँ। आउनुहोस् कार्यालय परिसरतर्फ प्रवेश गरौँ। हामी इटरी उपमहानगरपालिकाको कोठा नम्बर 4 मा आइपुगेका छौँ। कोठा नम्बर 4 खाली छ। यो कोठा नम्बर 4 मा सायद अहिले बत्ती पनि बलेको छैन। यो सायद यहाँनिर अहिले कर्मचारी कोही पनि हुन जस्तो देखिन्छ। को शाखातर्फ जान्छौँ। यो जिन्सी शाखामा जाँदैछौँ हामी। जिन्सी शाखामा के छ अवस्था हामी तपाईँलाई जस्ताको तस्तै देखाउन गइरहेका छौँ। यहाँनिर एकजना कर्मचारी हामीले देख्यौँ, उहाँनिर काम गरिरहनु भएको छ, काममा व्यस्त हुनुहुन्छ। उहाँ एकदमै काम गरिरहनु भएको छ। तपाईँ यहाँको कर्मचारी हुनुहुन्छ है? हजुर। आइडेन्टी कार्ड लाउनु भएको देखिँदैन नि?
सरी आज भुलेछु अलिक ढिलो आएको थिएँ शुक्रबार त्यही भएर होला आज भने सधैँ लगाइरहेको सेवाग्राहीहरूले चाहिँ सेवा लिनुभएको छ उहाँलाई देखाउनुहोस् होइन उहाँ पनि यहाँको कर्मचारी नै हुनुहुँदो रहेछ है सरको शुभ नाम सर मेरो राकेश शाह यहाँ दुईजना कर्मचारी हुनुहुन्छ दुवैजनाले चाहिँ तपाईँले मास्क घाँटीमा लाउनु भएको छ होइन भर्खरै निकालेको किन होला भर्खरै निकालेर अलि गरेको सामाजिक दूरी पनि कायम गरेको देखिँदैन अनि यो मास्क चाहिँ घाँटीमा लाउनुहुन्छ सुरक्षा अपनाउनु पर्दैन सर आफ्नुपर्छ तपाईँले पनि किन रिस गर्नुभएको होला कर्मचारीहरू आउनुभएको थियो उहाँहरूसँग बोल्नको लागि बोल्दाखेरि चाहिँ मास्क लाउनु पर्ने भनेर भनेको छ नि स्वास्थ्यको हिसाबले त मास्क लाउनुपर्छ भने चाहिँ घाँटीमा लाउने त हो भनेको छैन नि छैन यो चाहिँ अब भुलै भयो हाम्रो यो चाहिँ हामीले पनि बुझ्नुपर्ने कुरा हो अरूलाई पनि सजेसन दिनुपर्ने हो अब आफू पनि लाउनुहुन्छ सेवाग्राहीहरूलाई पनि अब मास्क लाउनु भन्नुहुन्छ गर्छौँ दर्शक अर्को कार्यकक्षतर्फ लाग्छौँ अर्को कार्यकक्षमा कस्तो छ अवस्था हामी त्यहाँ पनि तपाईँहरूलाई जस्ताको तस्तै देखाउन गइरहेका छौँ यहाँ अर्को सामाजिक सुरक्षा तथा पञ्जीकरण शाखा भनिएको छ यहाँनिर हामी देख्न सक्छौँ यहाँनिर पनि सर दुईजना सरहरू हुनुहुन्छ एउटा कुर्सी खाली छ सर यहाँ कर्मचारीहरू हुनु न कामले बाहिर निस्किनु भएको उहाँ पङ्खा चलिरहेको छ यहाँ उहाँ बाहिर निस्किनु भएको छ यस यो टेबलको कर्मचारी उहाँ यहाँ हुनुहुन्न यहाँ अर्को एकजना सर पनि हुनुहुन्छ र यहाँ अर्को एकजना सरसित मैले यहाँ थोरै कुराकानी गरेँ सर हजुरको नाम सरको दीपक खड्का दुईजना हुनुहुन्छ मनोज दाहाल र दीपक खड्का दुईजना कर्मचारी हुनुहुन्छ म कर्मचारी म 6 नम्बर वार्डको हजुरहरूले आइडेन्टी कार्ड लाउनु भएको छैन सर किन होला आज शुक्रबार पनि हो शुक्रबार भएको ड्रेस पनि लाउनु पर्दैन ड्रेस चाहिँ पर्दैन आइडी कार्ड पनि पर्दैन आइडेन्टी कार्ड पनि हामीले आज लाइदिउँ लाउनु पर्छ कि पर्दैन लाउनुपर्छ तर उहाँ टेबलमा राखेर दुईजना सँगै बस्नु भएको छ होइन सामाजिक दूरी कायम गर्नु भएको छैन मास्क लाउनु पर्दैन सर मास्क लाउनुपर्छ अहिले अलिक बढी निसासिएकोले एकछिन मान्छेहरू नहुँदाखेरि खोलेको खाली त्यो कोठा त्यो भएर खोलेको अब मास्क लाउनुहुन्छ मास्क त होइन हामीले चाहिँ अलिकति खाली हुँदा हामी मास्क एकछिन खोल्छौँ त्यसपछि मान्छे भिडभाड हुँदै फेरि हामी लाउँछौँ जस्तो कि हामी दुईवटा कोठामा अहिलेसम्म खबर अनुगमनको क्रममा प्रवेश गऱ्यौँ र दुईटै कोठामा चाहिँ अहिलेसम्म मास्क लगाइएको सावधान नलाइएको र सावधानी नअपनाइएको भेट्यौँ र हामी अर्को कार्यकक्षतर्फ लागौँ प्रशासन तथा जनशक्ति विकास शाखातर्फ प्रवेश गरिरहेका छौँ यो शाखाको अवस्था के छ हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ यहाँनिर 3 जना कर्मचारी हुनुहुन्छ हजुरको शुभ नाम मेरो सरिता गिरी हजुर यहाँको कर्मचारी हुनुहुन्छ है त्यसै गरी एकछिन अर्को दृश्य पनि यहाँ देखाउँ यो दृश्य पनि देखाइहालौँ सर पनि यहाँको कर्मचारी हुनुहुन्छ हजुर शुभ नाम सर मेरो डम्बर कार्ती सर यहाँ तपाईँहरू दिनभरि काम गर्नुहुन्छ है कति जति सेवाग्राहीहरू आउनुहुन्छ दिनमा यो प्रशासन भएकोले कर्मचारी सम्बन्धी सामान्य सिफारिसहरू सम्बन्धी पर्छ यहाँ सेवाग्राही आउनुहुन्न सेवाग्राहीहरू खासै त्यति हुन्छ वार्डबाट हुन्छ प्रायः तपाईँको यो शाखामा आउने कर्मचारीहरू होइन कार्यालयमा त मास्क लगाएको भेटिएन तपाईँको शाखामा आउँदा चाहिँ मास्क लगाएर आउनुहुन्छ मास्क लाएर आइन्छ तर अहिले चाहिँ मास्क लागेन तपाईँले किन लाउनु भएन मास्क अहिले भर्खर चुडियो चुडेकोले गर्दा नलागेको त्यसै पनि उहाँको मास्क चुडिएको उहाँले जानकारी गराउनुभयो त्यसै गरी अर्को कर्मचारी एकजना हुनुहुन्छ उहाँले सायद मास्क निकाल्दै हुन्छ हामीलाई देखे पछाडि होइन यहीँ राखेको थिएँ मास्क यहीँ थियो नि त अहिले भर्खर खोलेको थिएँ यहाँ राखेको थिएँ मास्क लाउनु भएको छैन मास्क भर्खर खोलेर यहाँ राखेको थिएँ लाउनुहुन्न लाउँछु दर्शकबिन हामीले देख्यौँ इटरी उपमहानगरपालिका जो चाहिँ सामाजिक दूरी कायम गरौँ स्वास्थ्यमा चाहिँ खेलबाड नगरौँ भनेर आफै सूचना प्रदान गरिरहेको कार्यालयका कर्मचारीहरू मास्क नलागेको अवस्थामा सामाजिक दूरी पनि कायम नगरेको अवस्थामा भेट्यौँ हामीले 3टा कोठा खबर अनुगमन गर्दा यस्तो भेट्यौँ र हामी अर्को कार्यकक्षतर्फ प्रवेश गरौँ के छ त्यहाँ यो सामाजिक महिला बालबालिका तथा सामाजिक विकास शाखातर्फ प्रवेश गरिरहेका छौँ यो शाखामा के छ अवस्था हामी तपाईँलाई देखाउन गइरहेका छौँ यहाँ 2 जना कर्मचारीहरू हुनुहुन्छ उहाँहरू 2 जनाले आइडी कार्ड राखेको अवस्था हामीले यहाँ देख्यौँ र हामी देख्न सक्छौँ 3टा कार्यकक्षमा जाँदाखेरि मास्क नलागेको अवस्था भेटिएको थियो तर यो कार्यकक्षमा भने हामी देख्न सक्छौँ 2 जनाले मास्क लगाएर आफ्नो काम गरिरहनु भएको अवस्था छ र हामी अर्को कार्यकक्षतर्फ प्रवेश गरौँ दर्शक कर शाखामा आइपुगेका छौँ र कर शाखामा आइपुग्दाखेरि यो दृश्य कैद गर्नुहोस् यहाँ देखाउनुहोस् उहाँहरू कार्यालयभित्रै हुनुहुन्छ उहाँहरू कार्यालयभित्रै बसिरहनु भएको छ यहाँ म्यामलाई थोरै म सोध्न चाहन्छु किन नलाउनु भएको भन्नुभएको ए आज शुक्रबार भनेर आउटड्रेस लगाएको बेला लाइन मैले आइडी कार्ड त लाउनु भएन तर नेपाल सरकारले अनि यहाँको स्थानीय तहले पनि आम नागरिकलाई चाहिँ तपाईँले मास्क लाउनुपर्छ मास्क लाउनुहोस् भनेर सूचना जारी गरिरहेको छ तपाईँले चाहिँ कोरोनाले भेट्दैन भेट्छ होला हजुर
भर्खर भेट्छ होला आज लाइन मैले सर हजुरको शुभ नाम सर मेरो पेसल त्यो मसिना सर यहाँ अहिले के भइरहेको छ यहाँ अलिकति बताइदिनु यहाँ घर नक्साको काम गरिरहेको छ यहाँ तपाईँ एकजना हुन्छ उहाँले चाहिँ तपाईँको काम गरिरहनु उहाँको सेवाग्राहीको काम गरिरहनु भएको छ है सरको शुभ नाम सर मेरो चाहिँ फेरि उहाँकैसँग ट्याक्कै मिल्यो रमेश प्रसाद तिमसिना दुईजना हुनुहुन्छ होइन तपाईँहरूले सँगसँगै अहिले छेउछाउमै बसेर काम गरिरहनु भयो होइन हजुर तपाईँले मास्क लाउनु भएको छैन किन नलाउनु भएको मास्क चाहिँ लगाएको गोजीमा थियो अहिले यहाँ बोल्नुपर्ने भएर नलाएको मात्रै हो अब छेउमा मानिसको छेउमा जाँदाखेरि त मास्क लाउनुपर्छ भनेर भनेको छ नि सर सोसियल डिस्टेन्स त कायम गरेको छ नि हजुर मास्क लाउनु भएको छैन छेउमै बसेर काम गरिरहनु भएको छ सर मास्क नलाउँदा पनि हुने भन्ने सोच्नु भएको होइन त्यसो होइन नलाउँदा हुने भए त गोजीमा बोक्नु थिएन नि हजुर अनि सर तपाईँको कार्यालयले एसटिडी उपमहानगरपालिकाले चाहिँ मास्क लाउनुपर्छ कर्मचारी सबैले आम नागरिकलाई सूचना जारी गरिरहेको छ तपाईँ कार्यालयभित्रै बसेर चाहिँ मास्क लाउनुहुन्न सर किन होला होइन सर मैले लगाइराखेको थिएँ अहिले मेरो यहाँ काम गर्ने क्रममा झऱ्यो तल फोहोर भयो त्यस कारणले अहिले लगाइराखेको छैन नभए लगाइरहेको थिएँ सर आइडी कार्ड पनि लाउनु भएको छैन नि आइडी कार्ड त छ मसँग लगाइराखेको छैन लाउनु पर्दैन सर राख्ने मात्र हो होइन लगाउने नि हो लगाउनु चाहिँ होइन तर अहिले मैले लगाइरहेको छु आज अन ड्रेस आउने भयो अन ड्रेसमा आइडी कार्ड चाहिँ लाउनु पर्दैन पर्छ पर्नु त होइन तर अहिले लगाइरहेको छैन सर अब मास्क पनि अर्कोचोटि हामी खबर गमनको क्रममा आउँदा मास्क पनि लागेको देख्न पाऊँ आइडी कार्ड भएको पनि देख्न पाऊँ भने हामी अपेक्षा हुन्छ सर छ मसँग म लाउँछु हस् सर हुन्छ सर त्यसै गरी हामी अर्को शाखा सरले मास्क लाउँदै गरेको अवस्था हामी यहाँ देख्न सक्छौँ उहाँ भर्खर मास्क लाउँदै हुनुहुन्छ हामी अर्नेतर्फ लागौँ यहाँ पनि को अवस्था छ हामी इटरी उपको अन्य शाखाहरूतर्फ पनि खबर अनुगमनको क्रममा गइरहेको छौँ कस्तो छ अवस्था तपाईँहरूलाई हामी जस्ताको तस्तै देखाउँछौँ अरूलाई सचेत रहन सिकाउँदै अरूलाई चाहिँ स्वस्थ रहनुपर्छ कोरोना भाइरसको महामारीबाट बस्नुपर्छ भन्ने इटरी उपमहानगरपालिका आफै चाहिँ आफ्नै कार्यालयमा मास्क नलाइकन कर्मचारीहरूले सेवा दिइरहँदाखेरि बेखबर बनेको छ आखिर किन यस्तो हेलचेक्राइ गरिरहेको छ इटरी उपमहानगरपालिकाले यो विषयमा हामी सम्बन्धित यस कार्यालयका जिम्मेवार व्यक्तिसँग पनि जवाफ माग्नेछौँ हामी अर्को कार्यकक्षतर्फ लागौँ यहाँ शिक्षा युवा तथा खेलकुद विकास महाशाखा भनेको छ सायद यो शाखाको नाम परिवर्तन भइसकेको छ जस्तो लाग्छ यो शाखा अहिले योजना तथा कार्यक्रम शाखा भएको जस्तो मलाई लाग्छ यहाँ दुईजना कर्मचारी हुनुहुन्छ यहाँ यो शाखामा सर यो शाखाको नाम के हो बताइदिनुहोस् न खेलकुद तथा परीक्षा शाखा खेलकुद तथा परीक्षा शाखा भन्नुभएको छ तपाईँ यस कार्यालयको कर्मचारी हुनुहुन्छ ज्यू तपाईँले यस कार्यालयमा बस्दाखेरि कतिको सेवाग्राहीहरू आउँदैनन् भन्ने कुरा छ नि सेवाग्राही आउँदैनन् नि होइन आउनुहुन्छ तर अब जस्तै आजको दिनमा हेऱ्यो भने दिउँसो अघि हाम्रो मिटिङ पनि थियो त्यो कक्षा थप सम्बन्धीको लागि त्यो बाहेक भनेको खासै त्यति सेवाग्राही चाहिँ आउनुभएको छैन हाम्रो मिटिङमा आज तपाईँ सहभागी हुनुभयो तपाईँ कार्यालयमा बसिरहनु भएको छ सरकारी कर्मचारी इटरी उपमहानगरपालिकाको एक जिम्मेवार व्यक्ति होइन एकदम तपाईँले मास्क लाउनु भएको छैन होइन मैले खेलबाड गरिरहनु भएको छैन होइन यहीँ छ मास्क मसँग होइन यो मैले लाउन मिलिहाल्छ अहिले भर्खर यहाँ म कम्प्युटर खोज्दै थिएँ कि सर मास्क लाउनुहुन्छ लगाइहाल्छु हो दर्शकले हामीले जति अहिले यस कार्यालयमा जसरी देख्यौँ यस कार्यालयका अधिकांश कर्मचारीहरूले मास्क नलागेको अवस्था भेटिएका छौँ उहाँहरूले हेलचेक्राइ गरिरहेको अवस्था हामी देख्न सक्छौँ र हामी अर्को कार्यकक्षतर्फ यता लागौँ यहाँनिर यसमै अन्य कार्यकक्षहरू पनि रहेका छन् यो शाखामा हामी देख्न सक्छौँ यो यहाँनिर सायद यो दर्ता चलानी हो यो पनि अहिले खाली छ खाली रहेको अवस्था छ यो कार्यकक्ष त्यसै गरेको छौँ यहाँ एकजना कर्मचारी म्याम हुनुहुन्छ म्याम हजुरको शुभ नाम बिमला राई हजुर यहाँको कर्मचारी हजुर आइडी कार्ड देखिदिनु नि त्यसैले उहाँले भर्खरै मात्र आइडी कार्ड लाउनु भएको छ र उहाँलाई हामी थोरै उहाँलाई सुन्न सक्छौँ हजुर यस कार्यालयमा आउनुभएको कति भयो म भर्खरै हो भर्खर भयो भर्खरै भन्दा नि 1 वर्ष हुन आँट्यो हजुर यहाँ आउँदाखेरि अहिले दिनभरिमा सेवाग्राहीहरूसँग भेटघाट हुन्छ नि है तर तपाईँ मास्क चाहिँ मुखमा लाउनुहुन्न किन मुखमा घाउ भएर हो म एक्लै पनि छु अहिले चाहिँ त्यसो हुँदाखेरि त झन् मास्क मुखमै लाउनु यो एकदम दुखेर क्या मैले भर्खर खोलेको यहीँ छँदैछ त यहीँ छँदैछ यो लगाइराखेकै हो अहिले चाहिँ म एक्लै भएकोले गर्दाखेरि चाहिँ हो म आउँदाखेरि चाहिँ म लाउँछु
हो दर्शकबिन हामीले यस्तै देखिरहेको छौँ यहाँ विडम्बनै भन्नुपर्छ विभिन्न बाहनाबाजी गरेर चाहिँ कर्मचारीहरूले स्वास्थ्यसँग खेलबाड गरिरहेको छ जुन आफ्नै लागि घातक बन्न सक्छ। यो पशुपन्छी विकास शाखा कार्यक्रम तथा योजना फाँट भनिएको छ। यहाँ कर्मचारी हुनुहुन्न तर पङ्खा चलिरहेको अवस्था छ, पङ्खा चलिरहेको छ, कर्मचारी हामी यहाँ देख्न सक्दैनौँ। यो अवस्था रहेको छ। त्यो प्राविधिक शाखा जस्तो छ तर यहाँनिर कर्मचारी कोही पनि हुनुहुन्न। जस्तोसुकै समय भए पनि उहाँहरू जहाँ गए पनि सार्वजनिक सम्पत्तिको सरकारी सम्पत्तिको यो दुरुपयोग नगरेको भए हुन्थ्यो। हामी देख्न सक्छौँ यहाँ पङ्खा चलिरहेको अवस्था छ, यहाँ कर्मचारी यहाँनिर कोही पनि हुन्न, दुईवटा कुर्सी छ, खाली रहेको अवस्था छ। त्यसै गरी हामी अर्को कार्यक्षेत्रतर्फ जाउँ। यहाँ पनि कर्मचारी यता पनि हुनुहुन्न, सायद उहाँ कहीँ प्राविधिक हुनुहुन्छ, कहीँ जानुभएको होला, काम व्यस्तताले जानुभएको होला। यहाँ पनि कोही पनि हुन्न तर पङ्खा चलिरहेको छ। हामी यहाँ दृश्य देख्न सक्छौँ कर्मचारीहरू पङ्खा खुल्लै छोडेर यसरी आफ्नो कार्यकक्षमा चाहिँ पङ्खा खुल्लै छोडेर उहाँहरू बाहिर निस्किनु भएको छ। सरकारी सम्पत्तिको संरक्षण गर्नुपर्छ भन्ने उहाँहरूले सोच्नु भएन जस्तो लाग्छ। यसतर्फ पनि उहाँहरूको ध्यान जाओस्। आफू कार्यालयभन्दा बाहिर निस्किँदाखेरि सरकारी सम्पत्तिको दुरुपयोग होइन, यसरी पङ्खा खुल्लै नछोडौँ। यसले गर्दाखेरि हामी नेपाल सरकारलाई घाटा हुनु भनेको आम नागरिकलाई पनि घाटा हुनु हो र आम नागरिकको रासोबाट सङ्कलित पैसा नै यहाँबाट खर्च हुने हो। तसर्थ सबैले चाहिँ यस विषयमा पनि ध्यान दिनु जरुरी छ। हामी यहाँ देख्न सक्छौँ अर्को एकजना कर्मचारी पनि यहीँ हुनुहुन्छ। उहाँले इटरी उपमहानगरपालिकाको आइडी कार्ड झुन्डाइराख्नु भएको छ। सर हजुरको शुभ नाम? सर मेरो मुकेश चौधरी। सर यी इटरी उपमहानगरपालिकाकै कर्मचारी हो? हजुर सर। अहिले यहाँ भिडभाडमा हुनुहुन्छ होइन, दुईजना उभिएर यसरी गफ गरिरहनु भएको छ। तपाईँहरू अहिले यहाँ उभिरहँदाखेरि सामाजिक दूरी पनि कायम गर्नुभएको छैन अनि मास्क पनि लाउनु भएको छैन, किन होला सर? मास्क लाउनु पर्दैन? मास्क लाउनु पर्छ सर। यहाँ म एकछिन काम यता यो बिरुवा वितरण गर्दै थिएँ। बिरुवा वितरण गर्दाखेरि मास्क नलाउनु पर्ने भन्ने छ सर? तपाईँहरू दुवैजनाले मास्क लाउनु भएको छैन। उहाँ सफाइमा काम गर्ने कर्मचारी होइन, जुन जोखिमयुक्त क्षेत्रमा काम गर्ने कर्मचारी। तपाईँहरूले मास्क नलाउँदाखेरि तपाईँ सँगसँगै अरूलाई पनि स्वास्थ्यमा चाहिँ समस्या पर्छ, कोभिड-19 लाग्न सक्छ भन्ने तपाईँलाई इटरी उपमहानगरपालिकाले सूचना जारी गरेको छैन सर? गरेको छ सर। अब कामबाट आए खाना खाएर काम गर्दा पनि त मास्क लाउनु पर्छ? लाउनु पर्छ सर। अब लाउनुहुन्छ सर? अब लाउनु सर। हो दर्शकबिन इटरी उपमहानगरपालिकामा हामी देख्न सक्छौँ सेवाग्राही सँगसँगै कर्मचारीहरूले पनि मास्क नलाएको भेट्यो। सेवाग्राहीहरू पनि मास्क लाउनुहुन्न, तथापि सेवाग्राही सँगसँगै कर्मचारीहरूले पनि मास्क नलाउँदाखेरि यहाँ जोखिम बढ्दै गएको छ। हामी इटरी उपमहानगरपालिकामा रिपोर्टिङ गर्न आउँदाखेरि अझै कर्मचारी हुनुहुन्छ, उहाँहरूले पनि मास्क लाउनु भएको छ कि छैन हामी यहाँ तपाईँलाई स्थलगत रूपमा देखाउन गइरहेका छौँ। चिजमा खेलबाड गरिरहेका यीका कर्मचारीहरूको विषयमा चाहिँ यस इटरी उपमहानगरपालिकाका स्वास्थ्य शाखा प्रमुख रामजनम चौधरीसँग हामीले यहाँ भेट गरेका छौँ। उहाँसँग थोरै प्रतिक्रिया लिन्छौँ। सर कोभिडबाट बच्नको लागि मास्क अनि सेनिटाइजरको प्रयोग कति गर्नुपर्छ बताइदिनुहोस्? अरे त्यो त हमेसा गर्ने कुरा हो, सोसल डिस्टेन्स कायम गर्ने त्यो मुख्य हतियारै त्यही हो। तर इटरी उपमहानगरपालिका परिसर जहाँको तपाईँ स्वास्थ्य शाखा प्रमुख हुनुहुन्छ त्यहाँकै कर्मचारीहरूले मास्क नलाएको भेट्यो नि? होइन, हामीले त मास्क सप्लाई दिइरहेका छौँ। अब उहाँहरूले लगाइराख्नुहुन्छ त्यो अलिकति अबुझ जस्तो बुझियो थियो कतिपय। त्यस्तो मास्क नलाउने अनि स्वास्थ्यसँग खेलबाड गर्ने आफू सँगसँगै त्यसले त सेवाग्राहीको स्वास्थ्यसँग पनि खेलबाड हुन्छ होइन? अनि उहाँहरूलाई चाहिँ तपाईँहरू सचेत गराउनुहुन्न? अब सचेत गराउने फेरि अब अस्ति पनि हाम्रो बैठक भयो होइन, मेयरको संयोजकमा जुन यो कोभिड सङ्क्रमण नियन्त्रण तथा रोकथाम व्यवस्थापन समितिको बैठक हो। त्यो बैठकले चाहिँ अब फेरि अब जेस लकडाउन खोकुलो भए पनि हाम्रो सङ्क्रमणको अब प्रभाव रहि नै रहेकोले हुनाले र यसलाई चाहिँ अझै न्यूनीकरण गर्दै जाने हो र यसलाई चाहिँ अब एकदमै पहिलेको जस्तो लकडाउन गरिरहनु। तपाईँहरूले त सूचना जारी गरिरहनु भएको छ होइन? नगरमा चाहिँ आम नागरिकलाई चाहिँ तपाईँहरू सचेत रहनुहोस्, मास्कको प्रयोग गर्नुहोस्, सेनिटाइजरको प्रयोग गर्नुहोस् भनिरहनु भएको छ। तपाईँहरूको कर्मचारीलाई चाहिँ कहिलेसम्म यो लागू गर्नुहुन्छ? आफ्नै कार्यालयबाट सुरुवात गर्नुपर्छ? सबैले आफ्नै प्रयोग गरि पनि रहेछ। अब कोही साथीहरू त्यस्तै अब अबुझ भएर किन नगरे हो, अब त्यो त व्यक्तिमा पनि भर पर्छ। पहिले आफू सोच्नु पऱ्यो, आफ्नो परिवार, त्यसपछि हाम्रो सेवाग्राही आउने सबै सोच्ने कुरा हो क्या। अब यहाँ चाहिँ ज्येष्ठ नागरिकहरूलाई पनि हामीले भने हो पटक तपाईँहरू यो भिडभाडमा नआइदिए हुन्थ्यो, घरमै आराम गर्दा राम्रो। किनभने यसको मुख्य चाहिँ हाम्रो जुन थियो नि लकडाउनपछि घरमै बस्ने होइन, धेरै जमघटमा सहभागी नहुने, अब यो खालका कुराहरू हो। स्थानीय तह जनतालाई घर दैलोमा सेवा सुविधा दिने अड्डा, यिनै अड्डामा स्वास्थ्य सावधानी लगायत सेवा सुविधामा व्यवस्था हुनु पक्कै राम्रो होइन।
आम सेवाग्राहीले गुनासो रहित सेवा पाउन् वा मेरो स्थानीय सरकार भन्ने दिन आओस्, बस हाम्रो खबरदारी यतिका लागि। अब पालो जनगुनासोको। देश संघीयतामा गइसके 3 तहका सरकार बनेका छन्, तर महेन्द्र राजमार्ग नजिकै रहेको इलामको दक्षिणी क्षेत्र मैनाचुलीका स्थानीय खानेपानी, शिक्षा, स्वास्थ्य जस्ता सामान्य सुविधाबाट पनि वञ्चित हुनु परेको भन्दै गुनासो गरिरहेका छन्। जिल्ला सहकर्मी नवीन ढकालले स्थानीयले गरेको गुनासो बारे पठाएको यो गुनासो हेरौँ। नम्बर 8 हो एकदम विकट ठाउँ भनेको यो मैनाचुली र लोसे। त्यो यहाँ समस्या भनेको चाहिँ यो मैनाचुली र लोसेको दुईटै गाउँको समस्या, जटिल समस्या भनेको एउटा बाटै हो। बाटोको समस्या धेरै नाजुक छ। यहाँ विद्यालय जानुदेखि लिएर बोकेर भारी चाहिँ नम्लोमा अहिलेसम्म चाहिँ डोकोमा बोकेर खाइराख्नु परेको छ। बिरामी हुँदाखेरि चाहिँ तत्काल यातायातको सुविधा छैन, बाटो राम्रो छैन। अनि त्यहाँबाट 3 सम्म पढ्छ। 3 पढेपछि चाहिँ अब हामीले बच्चा हुँदै राखेर पढाउनु पर्ने हुन्छ। आफ्नो कसैको घर हुँदैन, कसैले टेढालेर राखेर पढाएको हुन्छ। आफ्नोतिर यसो 10 बजेर बिहान आउनुपर्छ। त्यति चाहिँ हामीले एकदम टाढो छ। अब यतातिर एउटा स्वास्थ्य चौकी त्यस्तै हामीले दियो भने चाहिँ सजिलो हुन्छ। अहिले पनि आधारभूत सुविधा पाएनौँ भन्दै सरकार विहीनताको अनुभव जनतामा हुनु लाजमर्दो कुरा हो। 3 तहका सरकार मैनाचुलीका स्थानीयको गुनासो सम्बोधन गर्न गम्भीर बनुन्। यी र यस्ता कुनै पनि गुनासो, समस्या अनि सरकारी निकायबाट दिने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी कार्यक्रम मार्फत सुधार खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो यो टेलिफोन नम्बर वा इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त, आजका लागि जनताको इजलास यति नै। अर्को दिन तपाईँहरूकै गुनासो र समस्यामा केन्द्रित भएर उपस्थित हुने नै छौँ। नमस्कार।